गुड मर्निङ फ्रम रेडिङ। आज हाम्रो खतरा टुर हुँदैछ होइन। सीसाइड भनेको बेड साइड जाने दिन जस्तो छ, घाम नलागेर। फ्यामिली नेपाली फ्यामिली प्लस हाम्रो छुट्टै जान लाग्यो पर्ने भयो। हामी चाहिँ पुरा 7वटा गाडी बस प्लस हामी चाहिँ आफ्नो गाडीमा जाँदै हो आज पुल साइड रे सीसाइड। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो यो सीसाइडको चाहिँ। सो एक्साइटेड होइन, ग्रुपमा जाँदै हो सबैजना। आज रमाइलो हुनेवाला छ। हाम्रो टोली चाहिँ यता छन्, यता अनि भित्र छन् है सबैजना अहिले चाहिँ। सो 1 आवर 45 मिनट जस्तो लाग्छ अरे त्यहाँ गएर अनि हेरिन्छ आज चाहिँ। तर आज त वेदर यस्तो छ, अब घाम लाग्छ कि लाग्दैन हेरौँ। र आज हाम्रो नयाँ साथी हुनुहुन्छ त, प्लिज इन्ट्रोड्युस। फेमस हुन्छ नि दिपु हाम्रो। लाज लागेर गयो भित्र। र हाम्रो अब कति बल्ल 11 बजे जस्तो हिँड्यो। अब हाम्रो यात्रा सुरु भयो। नेपाली समाज ग्रेडिङ अनि हाम्रो फ्यामिली टोली। डाइरेक्ट 360 घुमाइदिनु भयो क्या? 4वटा गाडीमा हाम्रो फ्यामिली चाहिँ यता छौँ। हामी चाहिँ अहिले जाममा फसेका छौँ। यहाँको जाम लामो लाइन ट्राफिकको यस्तो खतरा बाटो भइरहेछ। बेसिक स्टोक कटेर हामी अगाडि आइपुग्यो भने साउथ जाँदै है हामी। मजा हो। हेलो, फाइनली वी आर हियर। हामी पुल You're supposed to be here at 10. It's like 12:30. बनमत नजिक पुल भन्ने ठाउँमा हामी आइपुग्यो। सीसाइड ठ्याक्क 2 घन्टा जस्तोमा जाम भएर कतिहरू छ गाडीहरू, मान्छेहरू पनि छ थुप्रै भिडहरू। सीसाइड चाहिँ यता हो, जहाँ चाहिँ यहाँ देखिँदैन। अब एकछिनमा अब 2 मिनट्स हामी सीसाइड जान्छौँ। अनि मान्छे पनि देख्छु थुप्रै। Very hungry. एकदम भोक लाग्यो सबैजनालाई। Thinks he's so strong. We're finally here. भोक लाग्यो सबजना। After like finally here after like 70 hours. टोली है सबैजना ग्यादरिङ भएर जाँदैछन् अब। तर अरूहरू पनि छन् थुप्रै हाम्रो। हेलो खुसाङ, हाउ आर यु? हिरो भइरहेछ कपाल काटेर है। Slaying. हेलो हेलो। साइक्लिङ गर्ने ए आज हिँडेर हाम्रो यता छन् सबजना पुग्यो। अब चाहिँ हाम्रो ग्याङ कम्प्लिट भयो। अब पनि लागि थाल्यो मजाले। इट्स गुड। उसलाई त हेर हिरो मैले यो ल्याउनु ए म्याचिङ टी सर्ट भएको छ यता दुईजनाको यता यता आगो बाजे। तिमी कहाँ छौ र? ऊ हेर। Say hello to everyone. Hello, my name is Rusha. हेलो। खतरा बिच एक्सपिरियन्स, फर्स्ट टाइम साइड एक्सपिरियन्स है। ओ दामी बिच भलिबल हुँदैछ यहाँ पछाडि साइड। दामी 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 कति धेरै मान्छेहरू छ झन् चाहिँ। हिस्सोमा रहेछ भलिबल त सेटअप हुँदैछ सेटअप। सो फर्स्ट बिच एक्सपिरियन्स रमाइलो रहेछ। दामी मान्छे पछाडि स्विमिङ के गइरहेछ, बोटिङ सर्फिङ एभ्रिथिङ। घाम पनि यत्तिकै वेदर ठिक छ ल, यस्तो तर्को घाम पनि छैन, सिजन छैन, ठिक्कको समर भाइब्स। होला पिरेछ जस्तो भयो है। ए त्यस्तो पो हो त्यो त, त्यसरी पो हो सेटअप गर्ने। अर्को हाफ प्यान्ट निकाल्नु पानीमा खेल्न जानु पऱ्यो। हाम्रो गेम अफ थ्रोन्सको कुर्ती आएछ नि त। गेम अफ थ्रोन्सको हिरो बिचमा आएर यस्तो खानेकुरा खान पायो। मोमो, अचार, मासु, पुरी, तरकारी। उनीहरूको त झन् बर्गर पनि छ। बर्गर खाने मान्छेहरू पनि छ नि। खै बर्गर देखाउ त हेर। नाइस, इन्जोय।
सबैजना खाँदै खाने त्यो के भन्छ बेस्ट सल्टे जस्तो अलि हाल्नु दिपु सर्च गर्दै हुन्छ दिपु थ्याङ्क यू भेरी मच रमाइलो भइरहेछ यहाँ पानीमा खेल्न मजाले यहाँ जान्छ मोबाइल छ यहाँ मोबाइल छ यहाँ बुझ्दा जाउँ भन्छ ओए खतरा छ होला यार ओए सबै आफ्नो चिलमा छन् आफ्नो बारेमा सबैलाई रमाइलो है आफ्नो खानेकुरालाई पिकनिक खायो ड्राई पिकनिक स्यान्डी पिकनिक खेल्ने कुराहरू लिएर आउनु पर्दो रहेछ है नेक्स्ट टाइम चाहिँ बलहरू फुटबल भलिबल लिएर आएर खेल्नु पर्दो रहेछ सानो लुगाहरू स्विमिङ गर्नलाई सो नेक्स्ट टाइम चाहिँ प्रिपेयर भएर आउनु होला आउनु पर्ला हाम्रो ग्याङलाई खिच्यौँ न खतरा रहेछ यसो अब यो मात्र लान देख्दिनँ म दुईवटा चाहियो यो मात्र लाएन यो मात्र लाएन राम्रो देख्दिनँ 2-in-1 फ्रेम पाइन्छ नि 2-in-1 फ्रेम यो कसैलाई बनाउनु मिल्छ ए ठिक छ जाउँ उता हेरौँ उतातिर गुड भलिबल पिच भलिबल म्याच गोइङ अन होइन यहाँ चाहिँ रमाइलो भएर चाहिँ भलिबल म्याचहरू सही दामी हाम्रो हिरोहरू यता हुनुहुन्छ अनि सुट ओ नाइस ओ खतरा है ए ल सिसो यहाँको यहाँको एडभान्स चिसो रहेछ कि यो चाहिँ एडभान्स चिसो रहेछ क्या ल ल ल म खिचिदिन्छु ल ल नयाँ नयाँ के अरे डोजर डोजर है डोजर खतरा स्पट पाइयो हामीले बल्ल बल्ल मजाले हेर्दै बस्नलाई ठिक्क दामी रहेछ मलाई नि म आएको है कति रुपियाँ हो चटपट चटपट स्पेसलिस्ट चटपट स्पेसलिस्टहरू छन् यहाँ चटपट खान बसेको है सबैजना चटपट खान बसेको है यो उनी चटपट स्पेसल खै ल खतरा स्पेसल चटपट है भया स्टाइल ल पास गरिहाल है भया स्पेसल चटपट दामी भयो चटपट मिठो भन्छ धन्यवाद
यता आएर यता फेरि सिसाइड गर्छ त्यता पनि सिसाइड गर्छ मजाले Hey,